Hello everybody, this is Ladli Parveen from Standard 11. So today we are going to discuss about some of the characteristics of a living organism. So some of the characteristics of a living organisms are: number 1, metabolism. So the meaning of metabolism is it is the sum total of all the chemical reaction occurring in the body of living organism. So the meaning of metabolism भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा लिभिङ अर्गानिजमको बडीमा जुनै पनि केमिकल रिएक्सन्स अकर हुन्छ त्यसलाई हामीले मेटाबोलिजम भन्छ. ओके, सो केमिकल रिएक्सन्स अन द बेसिस लाइक एउटा ह्युमन बिङ्सको कुरा गऱ्यो भने चाहिँ लाइक के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बडीमा रेस्पिरेसन हुन्छ. ओके, सो रेस्पिरेसन मिन्स द ब्रेकडाउन अफ फुड. सो ब्रेकडाउन अफ फुडमा हाम्रो सुगर पनि मिक्सअप हुन्छ. ओके, सो लाइक सुगर ब्रेकडाउन भएर चाहिँ हाम्रो के बनिन्छ भन्दाखेरि चाहिँ CO2 प्लस H2O प्लस ETB बनिन्छ. ओके, सो इट इज लाइक केमिकल रिएक्सन्स. कुनै पनि एउटा लिभिङ अर्गानिजमको बडीमा जुनै पनि केमिकल रिएक्सन्स अकर हुन्छ त्यसलाई चाहिँ हामीले मेटाबोलिजम भन्छ. ओके, सो मेटाबोलिजम इज मेड up of two types. Number 1, anabolism, and number 2, catabolism. Okay, so anabolism means it is the metabolic process which involves the synthesis of molecules. Example: synthesis of protein from amino acid. सो एनाबोलिजम, द मिनिङ अफ एनाबोलिजम इज यो चाहिँ एउटा के भन्दाखेरि मेटाबोलिक प्रोसेस हो जुन चाहिँ हाम्रो बडीमा के को लागि युज हुन्छ भन्दाखेरि सिन्थेटाइज कुनै पनि कुरा बनाउनको लागि चाहिँ युज हुन्छ. इट इज नोन एज एनाबोलिजम. ओके, सो फर इक्जाम्पल हामीले एमिनो एसिडबाट चाहिँ के सिन्थेटाइज गर्छ भन्दाखेरि चाहिँ प्रोटिन. ओके, सो कुनै पनि कुरा सिन्थेटाइज गर्नु बनाउनु इट इज नोन एज एनाबोलिजम. सो नेक्स्ट थिङ, catabolism. The meaning of catabolism is large molecule broken down into smaller molecule called catabolism. Okay, for example, sugar broken down into molecules of water as well as carbon dioxide to liberate energy that is ATP. So ATP का full form adenosine triphosphate. ओके, सो द मिनिङ अफ क्याटाबोलिजम भनेको चाहिँ के भन्दाखेरि चाहिँ लार्ज मोलिकुल चाहिँ ब्रोकन डाउन हुन्छ, ब्रेकडाउन हुन्छ केमा, स्मलर मोलिकुल्स. ओके, सो कुनै पनि ब्रेकडाउन जुन चाहिँ लार्ज मोलिकुल्स हुन्छ त्यसलाई चाहिँ ब्रोक गरेर चाहिँ हामीले स्मल मोलिकुलमा कन्भर्ट गर्नुलाई चाहिँ हामीले क्याटाबोलिजम भन्छ. ओके, सो फर इक्जाम्पल वुड बी इज द्याट लाइक सुगर ग्लुकोज C6H12O6 चाहिँ ब्रेक हुन्छ केमा, मोलिकुल्स अफ वाटर एज वेल एज दी कार्बन डाइअक्साइडमा ब्रेक हुन्छ के को लागि, टु लिबरेट एनर्जी कल ATP. सो रिएक्सन्स अगर एनाबोलिजमको रिएक्सन दिनु पऱ्यो भने चाहिँ हामीले वी क्यान टेक एक्जाम्पल अफ फोटोसिन्थेसिस. ओके,
फोटोसिन्थेसिसमा चाहिँ के हुन्छ CO2 plus H2O is responsible for giving C6H12O6 plus O2 plus ATP. यो रिएक्शन्स के को भन्दाखेरि चाहिँ एनाबोलिजम्स. ओके, सो एनाबोलिजमले चाहिँ कुनै पनि मोलिक्युल्सलाई चाहिँ जोडेर एउटा फाइनल प्रोडक्टमा कन्भर्ट गर्छ. वेयरएज केटाबोलिजम ब्रेक डाउन गर्छ. C6H12O6 लाई चाहिँ ब्रेक गरेर CO2 plus H2O plus ATP. So it is the reactions of both anabolism as well as the catabolism. So now another characteristics of a living organism would be is that like reproductions. Okay, reproduction means it is the process in which living organism reproduce their new individual to maintain their existence generation. Okay, so the meaning reproduction चाहिँ एउटा अर्को characteristics of a living organism हो. The meaning of reproduction is यो चाहिँ एउटा sort of process हो जुन चाहिँ एउटा organismले help गर्छ. Okay, organism is responsible for reproducing. उसले चाहिँ reproduce गर्छ केलाई न्यू इन्डिभिजुअल भनेको चाहिँ न्यू organism न्यू प्रोजेनीलाई टु मेन्टेन किन भन्दाखेरि चाहिँ टु मेन्टेन द एक्जिस्टिङ जेनेरेसन. यो जेनेरेसनलाई चाहिँ कन्टिन्यू अर मेन्टेन गर्नको लागि चाहिँ एउटा अर्गानिजमले चाहिँ रिप्रोड्युस गर्छ कि न्यू इन्डिभिजुअल अर न्यू प्रोजेनी. ओके, सो इट इज नोन एज रिप्रोडक्सन. सो एज वी नो द्याट रिप्रोडक्सन्स देयर आर टू मोड अफ रिप्रोडक्सन. लाइक नम्बर 1 asexual reproduction, and then number 2 sexual reproductions. Okay, so asexual reproduction means involvement of only single parent, whereas sexual reproduction is known as involvement of more than one parents. So difference between asexual and sexual के छ भन्दाखेरि चाहिँ asexual reproductions and then sexual reproductions. Okay, so sexual reproduction में के हुन्छ भन्दाखेरि चाहिँ involve of single source of genetic parent, whereas sexual मा चाहिँ involvement of more than one source of genetic parent. The meaning of this sentence is asexual mode of reproduction मा चाहिँ एउटा के मात्रै हुन्छ सिंगल पेरेन्ट मात्रै इन्भल्भ हुन्छ के को लागि रिप्रोडक्सन को लागि. ओके, सो वेयरएज हामीले सेक्सुअल को कुरा गरे भने चाहिँ यसमा चाहिँ इन्भल्भमेन्ट कति हुन्छ मोर देन वान सोर्स अफ जेनेटिक पेरेन्ट. यसमा चाहिँ बोथ मेल एन्ड फिमेल्स आर रिक्वायर्ड. ओके, टु गिभ टु प्रोड्युस न्यू प्रोजेनी. सो सेकेन्ड पोइन्टले के भन्छ भन्दाखेरि चाहिँ offspring genetically identical to parent. and second point मा यसको के हुन्छ भन्दाखेरि not identical to parent. सो जुनै पनि प्रोजेनी या असेक्सुअल रिप्रोडक्सनमा प्रोड्युस हुन्छ offspring means like new progeny. Okay, new organism produced. So offspring जुनै पनि प्रोड्युस हुन्छ असेक्सुअल रिप्रोडक्सनमा त्यो चाहिँ के हुन्छ आइडेन्टिकल सेम उसको लुक्स उसको अपियरेन्स उसको मोर्फोलोजिकल क्यारेक्टर सेम के हुन्छ उसको अपियरेन्स जस्तै हुन्छ. ओके, सो वेयरएज इफ यु टक अबाउट सेक्सुअल रिप्रोडक्सनमा चाहिँ उनीहरूको जुन चाहिँ क्यारेक्टर्स हुन्छ यस कुनै कुरामा सिमिलरिटी पाउँछ बट इट डजन्ट मिन सबै आइडेन्टिकल जस्तो मम ड्याड छ त्यस्तै चाहिँ प्रोजेनी अर न्यू अर्गानिजम हुन्छ भनेर चाहिँ त्यस्तो छैन. ओके, सो थर्ड पोइन्ट के हुन्छ भन्दाखेरि चाहिँ लेस एनर्जी
faster process. More energy, slower process. So basically asexual reproduction मा लेस यसमा चाहिँ कम्ती भन्दा कम्ती एनर्जी रिक्वायर्ड गर्छ ओके यसमा फास्टर प्रोसेस हुन्छ सो फास्टर प्रोसेस किन भन्दाखेरि चाहिँ इन्भल्भमेन्ट अफ ओन्ली सिंगल पेरेन्ट यसमा चाहिँ इन्भल्भ कति मात्रै हुन्छ सिंगल पेरेन्ट मात्रै हुन्छ ओके सो यसमा चाहिँ लेस एनर्जी पनि लाग्छ एन्ड फास्टर प्रोसेस भइहाल्छ वेरएज इफ यु टक अबाउट सेक्सुअल रिप्रोडक्सनमा चाहिँ यसमा ज्यादा एनर्जी लाग्छ एन्ड देन यसको प्रोसेस पनि के हुन्छ पुरा स्लोवर प्रोसेस हुन्छ ओके एज वी कम्पेयर टु एसेक्सुअल रिप्रोडक्सन्समा सो फोर्थ पोइन्ट के हुन्छ minor variations can be seen. Major variations. So asexual mode of reproduction में के हुन्छ भन्दाखेरि चाहिँ लाइक कम्ती भन्दा कम्ती माइनर भेरिएसन हुन्छ भेरिएसन्स मिन्स लाइक रेभोल्युसन चेन्जेसहरू ओके सो असेक्सुअल मोड अफ रिप्रोडक्सनमा पुरै कम्ती भन्दा कम्ती चाहिँ भेरिएसन्स हामीले हेर्न पाउँछ वेरएज हामीले सेक्सुअल मोड अफ रिप्रोडक्सनमा के हुन्छ भन्दाखेरि भेरिएसन चेन्जेसहरू चाहिँ पुरै आएको हुन्छ न्यू प्रोजेनीमा ओके सो असेक्सुअल मोड अफ रिप्रोडक्सनमा हामीले स्ट्यान्डर्ड 10 मा पढिसकेको छ ओके इक्जाम्पल्सहरू लाइक इक्जाम्पल्सको कुरा गऱ्यो भने चाहिँ फिसन्स हुन्छ ओके फिसन्स पढेको थियो रिजेनेरेसन etc. So and then sexual mode of reproduction का example मा like human beings okay so human beings मा चाहिँ sexual mode of reproduction हुन्छ and then fissions human beings मा चाहिँ sexual mode of reproduction हुन्छ okay so and then example of asexual mode of reproduction चाहिँ fissions हरुले गर्छ and then okay so planidia को कसले regeneration को कसले गर्छ भन्दाखेरि planidiaले so this is the example of sexual reproductions and then sexual reproduction example ji human beings okay so now another characteristics of a living organism is sensitivity the meaning of sensitivity is it is the ability to detect the changes and respond them accordingly so sensitivity is the another characteristics of a living organism okay so the meaning of sensitivity is जो चाहिँ एउटा के भन्दाखेरि मान्छेको एउटा sort of ability हो ability एउटा क्षमता हो जुन चाहिँ उनीहरूले environment जुनै पनि changes उनीहरूले find गर्दैछ त्यसको accordingly चाहिँ उनीहरूले respond गर्नुलाई हामीले के भन्छ sensitivity okay for example like अगर मलाई पुरै ज्यादा hotness feel भइरो okay so मैले त्यो environment मा कुनै पनि के हेर्दैछु changes find गर्दैछु so according to that changes मैले के गर्छु AC लाई अन गर्छु ओके किन भन्दाखेरि आई एम फिलिङ भेरी हट सो मैले त्यो जुनै पनि इन्भाइरोमेन्टमा चेन्जेस हुँदैछ मैले फाइन्ड गरेँ अनि त्यसको अकर्डिङली मैले रेस्पोन्ड गरेँ सो इट इज नोन एज सेन्सिटिभिटी त्यसलाई चाहिँ हामीले सेन्सिटिभिटी भन्छ ओके सो नाउ नेक्स्ट क्यारेक्टरिस्टिक्स अफ लिभिङ अर्गेनिजम्स इज सेल्फ कन्सियसनेस ओके सेल्फ कन्सियसनेस means any type of attentiveness towards anything is known as self consciousness okay so कुनै पनि कुराले हामीले अलर्ट हुनु त्यसलाई नै हामीले कन्सियसनेस भन्छ ओके सो फर इक्जाम्पल लाइक गर्ल्सहरू मेकअपमा प्राय ज्यादा कन्सियस हुन्छ ओके सो त्यसलाई हामीले के भन्छ कन्सियसनेस सो यसको पोइन्ट्सहरू सेल्फ कन्सियसनेसको पोइन्टहरू के हुन्छ भन्दाखेरि चाहिँ लाइक ह्युमन बिङ्स आर only the organisms who is aware okay aware सेल्फ कन्सियसमा हामीले के देख्छ भन्दाखेरि चाहिँ लाइक ह्युमन बिङ्स मध्ये एउटा अर्गेनिजम हुन्छ जो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लाइक अवेर हुन्छ ओके सो एज वी कम्पेयर टु एनिमल्सहरू लाइक अवेर हुँदैन उनीहरू सर्ट अफ
लाइक हामी इन्टेलिजेन्ट एनिमलमा क्याटेगोराइज गर्छ ओके सो हाम्रोमा सर्ट अफ फिलिङ्स हुन्छ थटफुल हुन्छ त्यस्तो चाहिँ एनिमल्सकोमा चाहिँ त्यस्तो क्यारेक्टरिस्टिक्स हामीले देख्नु पाउँदैन ओके सो यसमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले वर्ल्डमा के हुँदैछ के भएको छैन हामीले अवेर हुन्छ ओके वेरएज त्यो एनिमल्सहरूलाई केही मतलब नै हुँदैन वर्ल्डमा के हुँदैछ के हुँदैन उनीहरूले रिलेट नै गर्दैन सो हामी ह्युमन बिङ्स यस्तो खालके अर्गेनिजम हो जुन चाहिँ के हुन्छ अवेर हुन्छ सेकेन्ड पोइन्ट के भन्छ भन्दाखेरि चाहिँ he or she can relate the changes happening in the world सो ह्युमन बिङ्सले चाहिँ के गर्छ भन्दाखेरि जुनै पनि वर्ल्डमा चेन्जेसहरू हुँदैछ हामीले रिलेट गर्छ ओके कसरी भन्दाखेरि टेक एन इक्जाम्पल इफ समबडी कन्वे मी द्याट यु लुक लाइक सेम दीपिका पादुकोन सो वाट क्यान आई जस्ट डु इज द्याट म के आफूलाई सोचेँ भन्दाखेरि यस आई साँच्चीमै म दीपिका पादुकोन जस्तै देख्छु कि देख्दिनँ भनेर आई जस्ट टु थिङ्क ओके सो के हुन्छ भन्दाखेरि कुनै पनि चेन्जेस हाम्रो वर्ल्डमा हेल्ड हुँदैछ वाट वी युज टु डु इज द्याट रिलेट गर्छ हामी ओके सो त्यसलाई चाहिँ हामीले इट इज सेकेन्ड पोइन्ट एन्ड थर्ड थिङ चाहिँ ह्युमन बिङ्स आर ओन्ली दि इन्टेलिजेन्ट एनिमल विथ फिलिङ्स हुन्छ ह्युमन बिङ्सकोमा के हुन्छ फिलिङ्स हुन्छ थटफुल हुन्छ ओके एसेट्रा ह्युमन बिङ्सलाई मात्रै एउटा यस्तो खालको इन्टेलिजेन्ट एनिमल भनेर क्याटेगोराइज गर्छ वाइ भन्दाखेरि बिकज हाम्रो ह्युमन बिङ्सकोमा के छ फलोइङ टकन्स क्वालिटिजहरू छ ओके लाइक फिलिङ्सहरू भइदियो थटफुलहरू भइदियो यो टकन्स क्वालिटिजहरू चाहिँ हामीले ह्युमन बिङ्सकोमा मात्रै हेर्नु पाउँछ ओके I hope you all love this video and enjoy it as well. So in next video we are going to discuss about biodiversity. Thank you.